सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। एक्लै रहन सिक्नुस् जिन्दगीमा। नमस्कार, अनमोल विचार बोकेर आइपुगेको छु आज। एक्लै रहन सिक्नुस् जिन्दगीमा काम आउँछ। जुन दिन तिम्रो सबैभन्दा नजिकको साथी तिमीसँग रिसाउन छोड्छ नि, त्यस दिन तिमीले सम्झनुपर्छ कि तिमीले त्यो साथीलाई गुमाइसकेका छौ। जुन दिन तिम्रो सबैभन्दा नजिकको साथी तिमीसँग रिसाउन छोड्छ नि, त्यस दिन तिमीले सम्झनुपर्छ कि तिमीले त्यो साथीलाई गुमाइसकेका छौ। आज म तपाईलाई 3 जना असल मित्रको एउटा छोटो कथा सुनाउँछु। ध्यान दिनुहोला। 3 जना अति नै मिल्ने साथी थिए, बहुत मिल्ने। ज्ञान, धन र विश्वास। ती 3 साथी थिए, ज्ञान, धन र विश्वास। यिनीहरू अति नै मिल्थे, सँगसँगै रहन्थे हर हमेशा। यिनीहरूको मित्रता संसारभर उदाहरणीय थियो। यिनको मित्रताको चर्चा मर्ते, पाताल र स्वर्ग तीनै लोकमा फैलिएको थियो। एक दिन एउटा यस्तो मोड आयो कि मेरो समादरणीय मित्र, अब 3 साथी छुट्नुपर्ने बेला भयो। नछुटी नहुने परिस्थिति आयो। यति रहर लाग्दो सम्बन्ध अब बिछोडिनु पर्ने भयो। छुट्टिनु पर्ने बेला आयो मेरो समादरणीय मित्र। छुट्टिँदा कसको मन दुख्दैन र? बिछोडिनु पर्ने बेला आयो। त्यसपछि के भयो होला? तपाईलाई कौतूहल त लाग्यो होइन? के भयो होला त त्यसपछि? पक्कै पनि विद्या, धन अथवा ज्ञान, धन र आत्मविश्वास अथवा विश्वास। ज्ञान, धन र विश्वास 3 बेस्ट फ्रेन्ड थिए। एक दिन यस्तो समय आयो कि छुट्नुपर्ने बेला भयो। छुट्ने बेलामा एकले अर्कालाई सोधे, छुट्ने बेलामा एकले अर्काको अनुहार हेरे अनि सवाल गरे, अब हामी कहाँ रहन्छौँ त? हामी छुट्ने त भयौँ, तर हामी कहाँ रहन्छौँ? एकले अर्काको विषयमा त जान्न पाउनु पर्यो नि। मन लागेको बेला भेट्न आउनु पनि त काम लाग्छ। हामी कहाँ रहन्छौँ त? अब कहाँ भेटिन्छौँ हामी? धनले भन्यो, सबैभन्दा पहिला धनले मुख फोर्यो, म धनी मान्छेहरूसँग, अमीर मान्छेहरूसँग रहनेछु। फेरि ज्ञानले भन्यो, म मन्दिर, मस्जिद, चर्च, गुम्बा र विद्यालयमा रहन्छु। विश्वास चुपचाप रह्यो मेरो समादरणीय मित्र। विश्वास केही बोलेन। चुपचाप रहेको विश्वासलाई देखेर दुवैजना धन र ज्ञानले सोधे, तिमी किन चुप रहेको? किन बोल्दैनौ तिमी? बोल न। विश्वासले रुँदै रुँदै भन्यो, म एकचोटि हिँडेँ भने, म निस्किएर गएँ भने म कहिल्यै भेटिन्न। कतै खोज्ने प्रयास नगर्नु म कहिल्यै आउने छैन। विश्वासले जवाब दियो। दुवैजना मौन रहे। कथा खत्तम भयो, कथा सकियो। तर यो कथाले भन्न खोजेको कुरा बाँकी नै छ। तपाईँ घोत्लिनुस्, तपाईँ सोच्नुस्। गइसकेको मान्छेलाई नपर्खिनुस्। गइसकेको मान्छेलाई नपर्ख्यौ तिमी, पर्खेर कोही आफ्नो रहँदैन। कुनै पनि ऐनामा धेरै बेर तिम्रो अनुहार रहँदैन भन्ने तिमीलाई थाहै होला। कथाले भनेको प्रसङ्ग अर्कै थियो। विश्वास गुमिसकेपछि, विश्वास चुकिसकेपछि, विश्वासघात भइसकेपछि फेरि फर्केर आउँदैन। धन फर्केर आउन सक्छ, फेरि मेहनत गरियो भने धन फेरि तिम्रो हात, तिम्रो पोल्टामा पर्न सक्छ। ज्ञान तिमीले अध्ययन गर्यौ, तिमीले शिक्षा लियो भने फेरि प्राप्त गर्न सक्छौ। तर विश्वास एकचोटि गयो भने फर्केर आउनेवाला छैन। कथाको सारै नै थियो। प्रसङ्ग अर्को, गइसकेको मान्छेलाई नपर्ख्यौ तिमी। कोही आफ्नो रहँदैन। गइसकेको मान्छे, कुनै पनि ऐनामा धेरै बेर तिम्रो अनुहार रहँदैन भन्ने तिमीलाई थाहै होला। अर्को कुरा, तिमी आफूभन्दा ठुलो मान्छेसँग भेट्दा ख्याल राख, विचार पुर्याऊ। जसरी समुद्रमा नदी मिसिएपछि नदी रहँदैन, तिमीले विचार गर। जित्नुभन्दा पहिले जित र हार्नुभन्दा अघि हार कहिल्यै मान्नु हुँदैन। हो, जित्नुभन्दा पहिले जित र हार्नुभन्दा अघि हार कहिल्यै पनि मान्नु हुँदैन। समय चक्र हो, जति बेला पनि उल्टिन सक्छ। एक दिन उसले मलाई सोध्यो। के सोध्यो थाहा छ? तिमी के खान्छौ? उसले मलाई सोध्यो। हो, तिमी के खान्छौ? मलाई उसले सोध्यो। मैले मुस्कुराउँदै जवाफ दिएँ,
कि बस म धोका खान सक्दिनँ, अरू तिम्रो हातले दिएको सबै स्वीकार्न सक्छु। मैले भनिदिएँ, बस धोका त कसले स्वीकार्न सक्छ र? धोका त कसले खान सक्छ र? होइन र? त्यो त म मात्रै होइन, हरेक मले पनि त स्वीकार्न सक्दैन, होइन र? भाग्यको दरवाजामा गएर टाउको ठोक्नुभन्दा कर्म र मेहनतको तुफान ल्याउनु मेरो समादरणीय मित्र, त्यो हजारौं गुणा बेहत्तर छ। त्यो हजारौं गुणा बेहत्तर हुन्छ, किनकि कर्म र मेहनतको तुफानले सारा दरवाजा एकैचोटि खुलाइदिन्छ। त्यसैले भाग्यको दरवाजामा गएर टाउको गडगडाएर ठोक्नुभन्दा, टाउको ठोक्दा बरु तपाईको टाउको फुट्न सक्छ, तर दरवाजा खुल्नेवाला छैन। कर्म र मेहनतको तुफान र आँधी ल्याऊ, त्यही आँधी र तुफानले त्यो भाग्यको दरवाजा आफै खोलिदिन्छ। यदि तिमीले यही मन्त्रलाई मूल मन्त्र सम्झ्यौ, शिरमा राख्यौ भने हरेक समस्याको निदान भेट्नेछौ तिमीले। जमिन बाँझो र रुखो भएर के हुन्छ र? के फरक पर्छ जमिन र बाँझो रहेर? त्यहीबाट जल पनि त निस्कन सक्छ। अँध्यारोसँग कहिल्यै नडराऊ मेरो समादणी, नात्यो मेरो साथी, यही कालो रातले भोलिको सुनौलो बिहानी ल्याउनेछ। सुनौलो बिहानीको अमृतै हुनेछ। आज कालो रातलाई थेग्यौं भने, आज कालो रातलाई बोक्यौं भने भोलि उज्यालो बिहानीको अमृतै हुनेछ। आऊ जिन्दगीमा थोरै एक्लोपन अपनाऊ। आऊ सँगै बसौं, सँगै बसेर जिन्दगीमा थोरै एक्लोपन अपनाऊ। पैसा, धन, आफन्त र नाता गोता अनि साथीभाइले त्यागे भने त्यति बेला यो बानी काम लाग्छ। आऊ आज सँगै बसेर बानी लगाऊ, त्यति बेला धेरै कठिन हुने छैन हामीलाई एक्लोपनमा बिताउन। त्यसैले नजिक आऊ, सँगै बसौं, जिन्दगीमा थोरै एक्लोपन अपनाऊ। अर्को कुरा, मेरो दर्द, मेरो चोट र मेरो पीडा कसैलाई हाँस्ने कारण बन्न सक्छ। हो, हरेक म र हरेक मेरो दर्द, मेरो चोट र मेरो पीडा कसैलाई हाँस्ने कारण बन्न सक्छ। यसमा कुनै आपत्ति भएन। तर मलाई मेरो हाँसोको कारण कसैको दर्द, चोट र पीडा भयो भने असह्य हुनेछ। मेरो हाँसोमा कसैको चोट, पीडा र दर्द नमिसियोस्, नगाँसियोस्, यति चाहन्छु। मेरो चाहनाले यति भन्छ कि कोही रुँदा म हाँस्नु नपरोस्, कोही हाँस्दा म रुन नपरोस्, किनकि अरूको खुसीमा म दुखी नबनौँ, अरूको दुःखमा म खुसी नबनौँ, म यति चाहन्छु। अरे तिमीसँग त सब थोक छ नि, होइन र? तिमीसँग त सब थोक छ र पनि तिमी केही छैन किन भन्छौ? वर्षौंको सोचेर तिमीले केही छैनौ भने होला, तिम्रै पलभरको ग्यारेन्टी कहाँ छ र? तिमीले वर्षौंको सोचेर केही छैन भन्यौ होला, तिम्रै पलभरको ग्यारेन्टी कहाँ छ र? किन बिर्सेको झैं गर्छौ तिमी? तिम्रै भोलिको ग्यारेन्टी छ र? आऊ सँगै बसेर आज रमाऊ, भोलिको चिन्तामा नतड्बियौ। असफलता टुहुरो हुन्छ नत्र? हो, असफलता साँच्चीकै टुहुरो हुन्छ। असफलताको कारणमा सिर्फ तिमी हुन्छौ, केवल तिमी हुन्छौ असफलताको कारणमा। असफलताको कोही आफ्नो हुँदैन, असफलता टुहुरो हुन्छ, त्यसैले मैले भने। तर तिम्रो सफलतामा तिम्रो माता, तिम्रो पिता, तिम्रो साथी, तिम्रो आफन्त सबै जोडिएका हुन सक्छन्। नबिर्स तिमीले, असफलता टुहुरो हुन्छ, असफलताको कारणमा सिर्फ तिमी हुन्छौ, केवल तिमी हुन्छौ। असफलताको कोही आफ्नो हुँदैन, तर तिम्रो सफलतामा तिम्रो माता, पिता, साथी, आफन्त सबै जोडिएका हुन सक्छन्। यो कहिल्यै नबिर्सनु। तिम्रो सफलताको कारण ती सबै बन्न सक्छन्, बनेका हुन सक्छन्, जुन तिमीलाई थाहा नभएको पनि हुन सक्छ। तिमीले त्यो चेतना नपाएका हुने हुन सक्छौ। नबिर्स, घमण्ड नगर, दम्भ नगर। खरिद्न सक्ने भए त म पनि आफ्नै जिन्दगी बेचेर खरिद्ने थिएँ। खरिद्न सक्ने भए त म मेरै जिन्दगी बेचेर, आफ्नै जिन्दगी बेचेर पनि खरिद्ने थिएँ, किन्ने थिएँ। तर अफसोस, कुनै चिज किमतले होइन, किस्मतले मात्रै मिल्छ। अफसोस, कुनै चिज किमतले होइन, किस्मतले मात्रै मिल्छ, मूल्यले होइन, भाग्यले मात्रै मिल्छन्। त्यस्ता धेरै चिजहरू मैले चिन्न सकिनँ। जरुरत भन्दा ज्यादा राम्रो बन्यो भने, आवश्यकता भन्दा ज्यादा राम्रो बन्यो भने जरुरत भन्दा ज्यादा प्रयोगमा पनि आउँछौ। तिमीले अर्को कुरा नबिर्सनु,
जरुरतभन्दा ज्यादा राम्रो बन्यो भने जरुरतभन्दा ज्यादा प्रयोगमा पनि आउँछौ, त्यसैले तिम्रो आयु पनि छोटिन सक्छ। विचार गर। हरेक कुरामा हद तक नजाऊ, हदभन्दा ज्यादा नजाऊ। ज्यादा राम्रो पनि राम्रो होइन। मान्छेहरू मतलबी हुन् कि स्वार्थी? हेर्नुहोस् त, जिउँदो मान्छेलाई गिराउन पनि जमात बटुल्छ मान्छे, र मरेको मान्छेलाई उठाउन पनि गजबको एकता गर्छ मान्छे, होइन र? कस्तो अचम्म है। जिउँदो छँदा उसैलाई गिराउन मान्छे बटुल्छ मान्छे स्वयंले, र मरेको मान्छेलाई, मरेको लासलाई उठाउन पनि त्यही गजबको एकता गर्छ मान्छे। यो कस्तो अजीबको प्राणी मान्छे। जाँदा जाँदै तिमीलाई यति भन्छु, जाँदा जाँदै तिमीलाई यति भन्छु, तिमी यति धेरै खुसी रहनु, यति धेरै खुसी रहनु कि दुनियाँ चकित परोस्, सारा दुनियाँ चकित परोस् कि यो मान्छे के कुराले खुसी छ भनेर। त्यो दुनियाँले जान्न नपाओस्, जान्न चाहँदै पनि नसकोस्, तिमी मुस्कुराइरहनु। त्यस्तै जो प्रयत्न गर्छ उसैले पाउने हो, यो कुरा पनि नबिर्सनु। जो प्रयत्न गर्छ उसैले पाउने हो। समुद्रमा डुब्ने मान्छे मोती नभेट्ला अर्कै कुरा हो, तर केही न केही जरुर भेट्छ समुद्रमा डुब्ने, समुद्रमा पौडने मान्छेले। तर किनारमा बसेर कल्पने मान्छेले केही पाउँदैन सुन्ने सिवाय। उसले त्यो सुन्ने सिवाय केही पनि प्राप्त गर्न सक्दैन। जदो